यो सब यही ड्रेस भित्र थियो के यो यस्तो रहेछ कि यो सो हेलो एभ्रीवन होप यु आर गुड एन्ड फाइन बट आई एम नट फाइन टुडे किनभने माई बाइक इज फेसिङ दिस प्रब्लम यहाँ के भयो भनेपछि म यहाँबाट मोबिल लिक भएको भए गरेँ क्या यहाँ अस्तिको राइडपछि यो कहाँबाट लिक भयो भनेर खोज्दा म त यो यहाँको आइलसिल गयो होला भनेर सोचेको थिएँ तर भरै छ प्रब्लम यो बिग प्रब्लम दिस चेन फुस्किँदाखेरि यहाँको यो च्याम्बर नै हान्दैछ क्या म्यागनेट गोल्डको च्याम्बर हानेर यहाँ पाल परेछ अनि यो पाल यहाँभित्र चाहिँ मोबिल खेल्ने ठाउँ हो अनि यहाँको त्यो बाइक चल्दाखेरि पुरै मोबिल बाहिर निस्केर गयो हो अब यसको दुईवटा सल्युसन छ क्या दुईवटा सल्युसनमध्ये एउटा सल्युसन के हो भनेपछि यो कभरै पुरै चेन्ज गर्ने हो होइन यो कभर पुरै चेन्ज गर्ने हो अनि अर्को सल्युसन भनेको यसको चाहिँ त्यो किट वेल्डिङ गर्न मिल्छ किट वेल्डिङ गर्न मिल्यो भने चाहिँ यसलाई किट वेल्डिङ गर्न सोचिरहेको छु कतिको चुनो लाग्ने हो थाहा छैन मोबिल पनि सबै गइसक्यो अनि यसलाई वेल्डिङ गरेर मोबिल हालेर अनि बल्ल ठिक हुन्छ अनि यो सबभन्दा मेन प्रब्लम आएको एडजस्टरले हो यो त छ तर यसले पनि भएन कि यसले चेन बाहिर निस्किन नदिने हो खास तर यसले दियो यसबाट निस्कियो चेन होइन अब यसमा चेन एडजस्टर हाल्नै पर्ने भयो नत्र भने यस्तै समस्याले धेरै समस्या निकाल्छ भने सक पनि हल्का हल्का लिक गरिरह बच्चा रुवाउँदै हिँडिरहे अहिले रुनुपर्छ केटा अडी नत्र घाँटी खुल्दैन यो मान्छे यो काम छैन के तिम्रो हिरो थ्री के हो यो कहिले यो फाल्दै नै कसले टिप्दैन गएर हामी त देखिन्न त गरेर देख्छ त्यति टुक्रा छ होइन यो सब हेर ड्रेसभित्र थियो कि यो यस्तो रहेछ कि यो पहिल्यै फुटे रहेछ कि एमसीले टाले रहेछ यार यी पुरै एमसीले टाले मैले गरेको भनेको त्यो त पुरा एमसीले टाले रहेछ पहिले यार अब हामीले पनि देसी जुगाड गरिरहेको छ यो भएन यो भएन यसलाई पुरै कि त पुरै चेन्जै गर्ने होइन भित्रबाटै फुट्यो पहिला नि एमसीले टाले रहेछ अहिले पनि हामीले एमसीले टालेर अब यसलाई काम चल्न बनाउनु पऱ्यो यो पुरै बाँकी छ कि यहीँ बाँकी छ कि अब यसो नामसारी पायो भने सेट चेन्ज गर्ने कि नामसारी पाएन भने बाइक लानु छोडिदिने हो ओके गाइस थ्याङ्क यू फर वाचिङ दिस टुडे सो यो चाहिँ एउटा नलेजेबल भिडियो बनाएको थिएँ जस कसैसँग कारोबार गर्दाखेरि चाहिँ याद गर्नुपऱ्यो ध्यान दिनु पऱ्यो त्यही हो